तिम्रो लालन पालन गरेकी छु यो काम त्यागेर तिमी किन वनमा जान्छौ भनेर भन्नुहुन्छ फेरि छोराले भन्छन् माता म त्यहाँ गएर ब्रह्मचार्यको पालन गरेर गुरुको सेवा गरेर तीर्थहरूमा घुमेर आफ्ना सातै कुलका पितृहरूलाई तार्नका लागि तीर्थको भ्रमण गर्नेछु अनि म यहाँ फेरि आउनेछु घरमा बाबाले भन्नुहुन्छ आमाले भन्नुहुन्छ फेरि बाबु टाढा नजानु भोक लाग्छ प्यास लाग्छ जाडो हुन्छ गर्मी हुन्छ कष्ट सहनु पर्छ तिमी सानो छौ तिमी जाने कुरा नगर भनेर भन्दाखेरि फेरि बाबाले पनि भन्नुहुन्छ जङ्गलको बाटो हिँड्नुपर्छ जङ्गलको बाटो हिँड्दाखेरि कन्दमूल फल फुल आदि खानु पर्दछ अन्न पाइँदैन भुइँमा सुत्नु पर्दछ विभिन्न किसिमको कष्टहरू आइपर्छन् तिमी सानो छौ तिमी जाने कुरा नगर तिमी घरमै बस भनेर भन्दाखेरि फेरि छोराले भन्छन् जसको छोरा अगाडि पछाडि जुन दस दस कुल छन् त्यसलाई तार्नु पर्दछ र त्यसलाई तार्नका लागि मैले शिक्षाको आर्जन गर्नै पर्छ र म अवश्य पनि जान्छु गइसकेपछि शिक्षा आर्जन गर्दाखेरि फिर्केर घरमा आउँछु भन्दाखेरि आमाले भन्नुहुन्छ के भन्नुहुन्छ भन्दाखेरि दुर्गम छ हिमालय पर्वत त्यहाँ विभिन्न किसिमको दुःख छ र वन छ जङ्गलको बाटो हिँडेर जानुपर्छ तिमी जानेन कुरा नगर तिमी सानै छौ तिमी जान सक्दौन फेरि बाबाले के भनेर डर देखाउनुहुन्छ भन्दाखेरि वनमा बाघ सिंह भालु आदि लाग्छन् तिमी त्यहाँ जान सक्दौन तिमी जान देश छोडिदेऊ तिमी घरमै बस घरमै पढ भन्दाखेरि फेरि छोराले आमा बाबासँग के भन्छन् भन्दा हे पिता म हजुर कुलको वंशमा जन्मिएको छोरो हुँ अत पितृहरूको उद्धारको निम्ति वनमा जान्छु त्यसो भन्दा बाबाले भन्नुहुन्छ तिमीलाई अनेक कष्ट सहेर पालन गरेका छौ तिमी यही नै बस देशान्तरमा जाने कुरा नगर भन्दाखेरि फेरि आमाले पनि भन्नुहुन्छ मैले दस महिनासम्म भोक प्यास सहेर तिमीलाई जन्म दिए तिमी सानो हुँदा मैले विभिन्न किसिम गरेर तिमीहरूको लालन पालन गरेको छु तिमी देशान्तरमा गयौ भने हाम्रो के गति होला भनेर आमाले सोध्नुहुन्छ फेरि छोराले के उत्तर दिन्छन् त्यसमा भन्दाखेरि म 25 वर्षको भइसकेपछि जितेन्द्रिय भएर धेरै विद्या आर्जन गरेर पितृहरूको उद्धार गर्नका लागि आउनेछु माता मलाई वनमा फेरि आमाले भन्नुहुन्छ हे पुत्र हिमालय आदि पर्वत दुर्भग छन् फेरि पढ्नु भनेको सजिलो छैन धेरै कष्ट गर्नुपर्दछ वनमा हिँड्नु साह्रो छ अति नै दुर्गम स्थानहरू छ तिमी जाने कुरा नगर फेरि बाबाले पनि सम्झाउनुहुन्छ छोरालाई के भन्दै भन्दाखेरि विद्या प्राप्त गर्न कठिन छ सजिलो छैन जुन काश्मीर देश भन्ने हो त्यो अति नै दुर्गम छ पहाडमा छ हाम्रो ठाउँबाट जाँदाखेरि विभिन्न जङ्गललाई पार गर्दै खोला नालालाई पार गर्दै जानु पर्दछ तिमी जाने कुरा नगर फेरि बाई चान्स तिमी पुगिहाल्यौ भने पनि गुरुको सेवा गर्नु कठिन छ तिमी सक्दौन त्यसकारण तिमी देशान्तरमा जाने कुरा नगर तिमी घरमै बस घरमै विद्या आर्जन गर आमाले पनि सम्झाउनुहुन्छ हे पुत्र तिम्रो जुन यदि आफूभन्दा ठुलोले भनेको मानिएन भने हिँड्दाखेरि पाइला पाइलामा दुःख पाइन्छ तिमी जाने कुरा नगर सबैले तिमीलाई सम्झाउँदैछन् तिमी यहीँ बस त्यतिखेर आचार्यले भन्नुहुन्छ तिमी वनमा गयो भने तिम्रा पितृहरू रुनेछन् किनकि तिमीलाई पितृहरूलाई दिने कोही पनि यहाँ हुने छैनन् गृहस्थ रूपी भार त्यागेर किन वनमा जाने इच्छा गर्दछौ हे कुमार तिम्रा जो दाजुभाइहरू छन् गुरु छन् स्वजन छन् सेवक छन् सबै हुनेछन् तिमी वनमा जाँदा स्वर्ग गइसकेको पितृहरूलाई पनि कष्ट हुन्छ किनकि हाम्रो कुलमा कोही न कोही आएको थियो हामीलाई पानी दिने त्यो पनि वनमा गयो भनेर त्यही कारण तिमी वनमा जाने कुरा छोडिदेऊ आफ्ना पितृहरूलाई सन्तुष्ट पार्न सक्यौन भने अरूलाई के गति जब आफ्ना माता पिता हजुरबा हजुरआमालाई सन्तुष्ट पार्न सकिएन भने वनमा गएर या प्रदेशमा गएर जति नै धन कमाए पनि जति नै सम्पत्ति कमाए पनि आमा बाबा सन्तुष्ट हुनु भएन भने त्यो कमाएको पैसा कुनै काममा लाग्दैन किनकि आमा बाबाले आमाले सानो गर्भदेखि कति कष्ट सहेर जन्म दिनुभयो बाबाले कति कष्ट सहेर ल्याएर खुवाएर प्यारेकी ठुलो बनाउनु भयो र तिमी जब आमा बाबाको सेवा गर्नको लागि तयार भइसकेको छौ त्यतिखेर अन्यत्र जान्छौ भने हामीलाई धेरै कष्ट हुन्छ यहाँ के भनिएको छ भन्दाखेरि गङ्गा समान आमा हुन्
पुष्कर समान पिताजी केदार समान गुरुजी ब्रह्मचार्य को पालन गरेर वनमा गएर गुरुको आश्रममा गएर पढेर आइसक्नुभयो आइसकेपछि नानी आमाको काखमा बस्नुहुन्छ आमाले नानी धेरै टाढोबाट धेरै दिन पछि आएपछि के खाइदिनुहुन्छ रोहन लबाइदिने जिकर गर्न खोज्छ आमाले पाइसकेपछि अब नानीले उठ्ने आमाको चरणमा बाबु बाबा कहाँ हुनुहुन्छ होला बाबा चरणमा हजुरबाको चरणमा बडाबा पनि यता आउँदै गरौँ है हजुरबाको चरणमा खुट्टामा ढोग्ने अधिकार प्राप्त भइसकेको छ हजुर ल काका हजुरबाहरू कहाँ कहाँ हुनुहुन्छ पनि लु अब सबैलाई वरिपरि घुमेर नमस्कार गरौँ न त ल त्यहीँबाट यस्तो यस्तो गरेर सबैतिर सबैलाई नमस्कार छ भनेर नमस्कार गरिदिनु नमस्कार घुमाएन त्यसरी घुमाइदिनु ल सबैले सबैले आशीर्वाद दिने गुरुजी गुरुजीलाई पनि त भेट्नु पऱ्यो भाइ ब्रह्मचारीबाट हो गृहस्थीमा जाँदैछन् त्यहाँदेखि दिनु चण्डीको किसार